ओके अल राइट गाइज, अब आज चाहिँ हाम्रो लाखुरी भन्ज्याङको ट्रिप हुनेवाला छ है। अनि त्यसपछि आज चाहिँ मलाई मसँग छ शुक्र भाइ, हाइदे, अनि साजन, अनि त्यसपछि अनिल छ होइन। अब लाखुरी भन्ज्याङ नगएको नि आजभन्दा ल जुम जोस्, लाखुरी भन्ज्याङ नगएको नि आजभन्दा 10-11 वर्ष अगाडि गएको थिएँ। त्यसपछि निकै धेरै लामै समय भइसकेको छ त्यहाँ नगएको। के हो तर्साउँछ यार, सातो लान्छ हौ। सानो बेलामा गइएको थियो होइन, अब त्यसपछि एकैचोटि अब ठुलो भइसकेपछि जाँदैछौँ भनौँ न। अब त्यहाँको एक्सपिरियन्स लिएर फर्क्यौँ, एउटा मुभमेन्ट पनि हुन्छ सायद। माथि पानी परिरहेछ होला, भर्खरै यहाँ पानी परेर एकछिन ओत लागेर हामी निस्केको। अब माथि डाँडामा पानी पर्न सुरु भइरह होला, त्यही पनि अब माथिसम्म पुगिन्छ पुगिँदैन आफ्नो ठाउँमा छ, तर कोसिस गर्छु माथि पुग्न चाहिँ। यदि पानी परेन र हामीलाई साथ दियो भने मौसमले, अब बाँकी भनेको त बाटोमा अब कुरा गर्दै जाउँ होइन। त्यसपछि अब बाटोको दृश्यहरू त म देखाउँदै जान्छु भिडियोमा। अब कतिजनाले अब बाइक पनि बाइकमा हाल्दा हुन्थ्यो स्कुटीमा भन्दा पनि भन्ने कुरा पनि आइरहेको थियो अस्ति। अब अहिले त्यस्तै घाँटी हेरी हाट निल्नुपर्छ केटाकेटी हो, आइमिन साथी हो, केटाकेटी नहुन फेरि हेर कमेन्ट आउला। आफूसँग अब जे छ त्यसमा खुसी हुनु पऱ्यो होइन। अब मेरो मान्यता त त्यही हो। अब पछिल्लो दिनमा अब सकेछ भने अब किनौँला बाइक पनि, के फरक पर्ने त्यसको लागि होइन। के भयो अरे, यसको बाइक मागेर एकछिन चलाउनु पर्छ मलाई। अब फाइभ कुरा भन्नुपर्दाखेरि बाइक राम्रोसँग चलाउनु पनि आउँदैन क्या, पहिलो कुरो त होइन। अब छैन भन्दा पनि आफूलाई अब पहिले चलाउनै नआइसकेपछि त किन्ने कुरा नै भएन। अब बिस्तारी सिक्दैछु बाइक पनि। अब अहिले चाहिँ स्कुटी छ होइन, अनि स्कुटीबाट नै आउँछ। अब आफूसँग अहिले जे छ त्यसबाट काम चलाउँदैछु। पानी पर्दैछ त माथि त, पानी परिरहेछ त माथि त। ल ल ल, अब जे होस् अर्को नेक्स्ट भ्लग चाहिँ म सायद खोपासेतिर गर्छु होला। अब आज खास खोपासे नै जाने कुरा थियो। खोपासे चाहिँ अब किन जाँदै जान लागेको थियो भन्दा चाहिँ, अब मेरो वान अफ माई सब्सक्राइबर है, अब उसको नाम चाहिँ मैले ठ्याक्कै बिर्सिगएँ होइन। उसले अब रिकमेन्ड गर्दै थियो खोपासे आउनु भनेर, तर म आउँछु। तर अब नेक्स्ट भ्लगमा चाहिँ म आउँछु, किनकि खास आजै आउने कुरा थियो। अनि पानी पऱ्यो क्या, अब निस्किन पनि अलिक ढिलो निस्क्यो, अनि पानी पनि परेको भएर जान पाइनँ। अनि लेट्स सी त्यहाँको अब इनर ब्युटी भन्दा पनि हिडन ब्युटीहरू के छ एक्सप्लोर गर्न खोज्छु। अनि जे होस् अब सकभर अब भेट भयो भने सँगै जानु पनि पर्छ होइन, सँगै जाउँदा पनि भेट भइहाल्यो भने। अब कमेन्ट थ्रुबाट भनिदियो होइन, यो चाहिँ खास उसको लागि पनि थियो यो मैले जति कुरा भने। अब खोपासी जानलाई इच्छुकै हुनुहुन्छ भने प्लिज कमेन्ट डाउन गर्नु है कमेन्टमा, अनि म भन्दा पनि हामी सँगै जानुपर्छ भनौँ न। दामी हो क्या यो ठाउँ चाहिँ, बिरुवा भन्दो रहेछ, बिरुवा जाने बाटो पनि यही रहेछ। अस्ति एकचोटि गएको थिएँ, त्यहाँ चाहिँ राम्रोसँग भ्लग बनाउन पाइनँ। अब कुनै टाइममा यसो गयो भने बिरुवाको पनि म राम्रो एउटा चित्रण गर्नेवाला छु। हेर्दै जानुहोस्, इन्जोय गर्दै जानुहोस्, बोरिङ पार्टहरू स्किप गर्दै जानुहोस् है। यस्तै हो, पछाडि चाहिँ मेरो अनिल भाइ आउँदैछ, अगाडि साजन, शुक्र। अब बाइकवाला भयो भने चाहिँ यही हो टेन्सन क्या, अब लङ्का छुटेर गइसक्छ, हामी पछाडि हुन्छौँ। अरे दामी छ त केटा बाटो त, बाटो त अनि पिजै छ, माथिसम्म पिज छ क्या हो, तर पानी पर्ला जस्तो छ क्या, तर कस्तो दामी सिनहरू पनि आइरहेको छ होइन। अब माथि गएर हेरौँ एकचोटि कस्तो के छ बाटो पनि, अब सायद थाहा त कसैले पनि छैन, त्यही पनि लेट्स सी। अनि मजै आउँदैन नि त अनि माथिसम्म नपुगेर, हुन्छ अब डबल लोड तान्दैन नि त फेरि अनि। ओ ल जुत्ता सब बिग्रिनु भयो नि त केटा, सफा लगाएर चाहिँ झन् ओहो ऊ अर्को बाटोबाट आउँदैछ त दिदीहरू त। Ha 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 ha!
पारेन स्कुटर भिडियो नहाल्ने तान्दै तान्दैन एकचोटि बसेर कुदा हेर्दा एकचोटि तल पुग्ला है अहिले तल स्नेक स्नेक है स्नेक सानो स्नेक जुगा आउँछ यहाँ हराउँदैन हौ कसले लान्छ र ल अब नजारा हेरौँ गाइज काठमाडौँ त भलै यहाँबाट नदेखेला तर पनि यहाँको हुस्योले मौसम चाहिँ भिन्न प्रकारको रहेछ यता तर पनि त्यो स्ट्रगल पछिको एउटा नजारा हेर्नु पाउँदाखेरि यसरी पिकअप यसरी स्टार्ट अफ हुन्छ नजारा हेर्नुभन्दा अगाडि हो नि कस्तो त्यही के भन्दै थिएँ म जस अब एउटा स्ट्रगल पछिको नजारा अनि यो स्कुटीहरू त लास्ट प्रब्लम क्या यस्तो अफ रोडमा कि झन् अझ पिकअप पनि नदिएपछि अर्को समस्या त्यहाँ हुन्छ तर केही छैन निधार खुम्चा त एकचोटि कस्तो सेतो हुँदैछ ल यस्तो गर्छ रात यस्तो गर्छ सेतो हुँदैछ हाम्रै अब त्यो अलिकति अनप्रोफेसनल ड्रोन सट लिने प्रयास गरेको छौँ हाम्रो प्रयास कस्तो रहेको थियो यसो कमेन्टमा भनिदिनु होला होइन सकेसम्म हामीले आफ्नै तरिकाले रमाइलो गर्न खोजेको थियौँ हामीलाई चाहिँ रमाइलो भयो अब तपाईँहरूलाई चाहिँ रमाइलो भयो कि भएन कमेन्ट गर्नु र अहिले अब हामी आफ्नो तरिकाले रमाइलो गर्दैछौँ अब एकैचोटि तल गइसकेपछिको भिडियोहरू हामी हाल्छौँ होइन अनि स्कुटर एउटाले चाहिँ नतानेको भएर स्कुटर एउटा चाहिँ हामीले तलै राखेको छ अब त्यो चाहिँ यो यसले ल्याएको थियो अब त्यो स्कुटर अहिले तल लिएर हामी त्यहाँ जान्छौँ टिल देन स्टे ट्युन गाइस एन्ड ह्याभ फन ल गाइस अब हाम्रो अब जाने बेला नि भयो आजको यात्रा चाहिँ राम्रै रह्यो हाम्रो लागि चाहिँ अब हामीले गर्नुपर्ने रमाइलो पनि भरिपूर्ण गऱ्यौँ अबको नेक्स्ट भ्लग चाहिँ अब खोपासेमा हुनेवाला छ होइन अब खोपासेको ठाउँको बारेमा त त्यति थाहा छैन तपाईँ पनि अलिकति स्टडी गरेर जान्छु किनकि मलाई पनि सजिलो हुन्छ क्या ठाउँ यताउता थाहा भयो नि अब म खोपासे आउँदैछु मेरो एउटा प्यारो सब्सक्राइबरले मलाई रिकमेन्ड गर्नुभएको थियो खोपासे आएपछि हामी आफ्नै तरिकाले छुट्टै रमाइलो गर्नुपर्छ
त्यही हो ल अब यति भन्दैमा मेरो यो ब्लग चाहिँ यहीँनिर सघाउँछु सो गाइज स्टे सेफ किप लभिङ किप सपोर्टिङ अझै योभन्दा राम्रो राम्रो भिडियो हाल्नेवाला छु आगामी दिनमा अब हप्तामा एउटा मात्रै हाल्छु किनकि म भ्याउँदिनँ जबमा नि जानुपर्छ जबको व्यस्तताको कारणले गर्दाखेरि म रेगुलर भिडियो हाल्न पाउँदिनँ त्यही कारणले विक्लीमा एउटा हाल्छु त्यसैलाई इन्जोय गरिदिनु सपोर्ट गरिदिनु माया गरिदिनु अझै भिडियोहरू सेयर गरिदिनु लाइक गरिदिनु होइन अब के गर्नुपर्ने छ गरिदिनुहोस् बाँकी काम मेरो है अनि यति भन्दै अब मेरो दुई शब्द यहीँ टुङ्गाउँछु बाई।